एबिसी न्युजको बिच टकमा यहाँलाई स्वागत छ। म कृष्ण भट्ट। दर्शकबिन आज हामीले विशेष गरी नेपालमा कालीगढ, विशेष गरी हस्तकलाका क्षेत्रमा कालीगढको भूमिका के हुन्छ, कस्तो छ र उहाँहरूले काम गर्ने अवसर कतिको सहज भइरहेको छ, राज्यले के गर्नुपर्छ, विशेष गरी हस्तकला सम्बन्धी काम गर्ने कालीगढहरूको निम्ति कस्तो सुविधा दिनुपर्ने हो, होइन, कसरी हेर्ने दृष्टिकोण के छ, यिनै समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति नेपाल हस्तकला कालीगढ सङ्घका अध्यक्ष हरि सेन्चुरी हामीसँग हुनुहुन्छ। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चै नमस्कार। एकदम राम्रो छ है, चलिरहेको छ एकदम राम्रो। के छ, कोभिडले कतिको असर गर्यो तपाईँको यो हस्तकला क्षेत्रलाई चाहिँ? कोभिडले हाम्रो हस्तकला क्षेत्रलाई मात्रै नभएर समग्र विश्व आक्रान्त पारेको अवस्थामा हाम्रो जस्तो एउटा सीमित स्रोत र साधन प्रयोग गरेर हस्तनिर्मित काम गर्ने कलाकार कालीगढहरूलाई अप्ठ्यारो नपार्ने कुरै भएन। फेरि यो चाहिँ इन्फर्मल सेक्टरमा पनि काम गर्ने कलाकार कालीगढहरूको उपस्थिति धेरै भएकोले गर्दाखेरि 100% आक्रान्त भएको चाहिँ हामीहरू छौँ है। कालीगढहरूलाई कति छन् तपाईँको यो क्षेत्रमा काम गर्ने कालीगढहरूको सङ्ख्या छ तपाईँसँग तथ्याङ्क कति? तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो। हामीले विभिन्न वर्कसप सेमिनारहरूमा चाहिँ हामीले यो उठान गरिरहेको विषय छ। अब नेपाल हस्तकला महासङ्घले को कार्यक्रमहरूमा भन्ने गर्ने गरिन्छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा 11 लाखभन्दा बढी भनेर भन्ने गरिन्थ्यो। अवश्य पनि यो 8-9 लाखको हाराहारीमा चाहिँ यसमा आबद्ध हुनुहुन्छ। एक्ज्याक्टली डाटा नभए पनि प्रत्यक्ष र अप्रत्यक्ष नेपाल अधिराज्यभरि लगभग सबै हेर्ने समेट्ने हो भने लगभग त्यतिको हाराहारीमा 10 लाखको हाराहारीमा छ। हजुर, ठुलो सङ्ख्यामा रहेछ। कि यसको निम्ति तपाईँहरूको अहिले संस्था कहाँसम्म एक्सपान्ड भएको छ र कति छन् संस्था अन्तर्गत, कति छन् मेम्बरहरू? साधारण अथवा एक्जिक्युटिभ बोर्डीमा त फिक्स होलान्, तर छ नि जुन साधारण सदस्यको सङ्ख्या विशेष गरी काठमाडौँ उपत्यकामा कति छन्? यस्तो छ, अब काठमाडौँ उपत्यकाभित्र नेपाल यो हस्तकला कालीगढी पेसा गर्ने विशेष गरी ललितपुरमा चाहिँ बढी, प्रत्येक घरमा अब गएको वर्ष 1-2 वर्ष जति भयो, तत्कालीन अहिलेको मेयर साहब श्री बाबु महर्जनज्यू लगायत हस्तकला महासङ्घ मिलेर ललितपुर सिटीलाई चाहिँ ओल्ड क्राफ्ट सिटीमा पनि सूचीकृत गरेको छ। यसको मतलब के हो भनेदेखि ललितपुरका हरेक घरमा चाहिँ हस्तकलाका कामहरू हुन्छ। मैले अहिले पनि भने हजुरलाई, घरमा आफ्नो परिवारहरू मिलेर बनाउने कामै हस्तकला भएकोले गर्दा ललितपुर, काठमाडौँ, भक्तपुर चाहिँ बढी यहाँ चाहिँ हस्तकलाको कामहरू हुन्छ। विशेष गरी ललितपुरको यो मङ्गल बजार एरिया, पाटन ढोका लगायतको यो भित्री पाटन भन्ने एरियामा चाहिँ हस्तकलाको काम धेरै हुन्छ। जस्तो अहिले जुन संस्था, जुन तपाईँको नेपाल हस्तकला कालीगढ सङ्घ छ, यसमा चाहिँ साधारण सदस्यको सङ्ख्या लगभग कति छ अथवा होला? हुन त तपाईँले अघि भनिसक्नुभयो लगभग देशभर त 9-10 लाखको हाराहारीमा होलान्। विशेष गरी स्पेसल्ली अहिले तपाईँको संस्थामा आबद्ध भएका कालीगढ चाहिँ कति छन्? यस्तो छ, हाम्रो नेपाल हस्तकला कालीगढ सङ्घ चाहिँ स्थापना भएको धेरै भएको छैन। 2073-74 मा चाहिँ स्थापना भएको हो। यो ठुलो, यत्रो ठुलो एउटा कलाकार कालीगढ हस्तकला कर्मीहरूलाई समेट्न हाम्रो संस्थाले मात्रै सक्दैन। त्यसो भएर चाहिँ त्यो 8-10 लाखको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसमा क्रियाशील भए तापनि अब हाम्रो संस्थामा आबद्ध भएको चाहिँ त्यति धेरै छैन। तर हामी सन्तोषजनक छौँ, राम्रो उपस्थिति छ। भनेपछि 500,000 अथवा त्योभन्दा बढी 1000-2000 कति छ अहिले चाहिँ? अहिले चाहिँ हाम्रो चाहिँ
1500 को हाराहारीमा होला। किनकि यो कोभिड पछि हाम्रो सदस्यता सङ्ख्या चाहिँ अलिकति निष्क्रिय रूपमा पनि अपडेट हुन पाएको छैन। अपडेट हुन पाएको छैन। कारण के हो भनेदेखि अब तपाईँले भन्नुभयो हाम्रो हस्तकला कलाकर्मीहरू चाहिँ पेसालाई चाहिँ अलिक डाइभर्ट गरेर पेसालाई चेन्ज गरेर अर्को पेसातिर लागिदिनु भयो कोभिडको कारणले। किनभनेदेखि हाम्रो हस्तकलाका वस्तुहरू चाहिँ स्थानीय बजारमा मात्रै स्थानीय हाम्रो आन्तरिक बजारमा मात्रै खपत हुने होइन, यसको बजार चाहिँ बाह्य बजार हो, अन्तर्राष्ट्रिय बजार। यो कोभिडको कारणले टोटल्ली अन्तर्राष्ट्रिय बजार बन्द भयो। त्यसपछि हाम्रो कलाकार कालीगरहरू चाहिँ अहिले मैले भने सीमित स्रोत र साधन प्रयोग गरेर घर परिवार मिलेर काम गर्ने पेसा भएकोले गर्दाखेरि अब सबै मान्छेहरूलाई चाहिँ रोजीरोटीको पनि चाहियो, अनि त्यो पेसा छोडेर अर्कोतिर चाहिँ लाग्नुभयो। त्यसो भएर अलिकति सदस्यता सङ्ख्याहरू चाहिँ अलिकति घट्दो छ। अब कोभिड पनि अलि साम्य हुन लागेको छ। अब हामी चाहिँ द्रुत गतिमा चाहिँ यसलाई सदस्यता बढाउने, अब कालीगर कलाकारहरू उद्यमी व्यवसायीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, उनीहरूले उत्पादन गरेका वस्तुहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रमोसन बजारीकरणका कामहरू चाहिँ गर्ने। र अर्को कुरा चाहिँ हामीले अहिलेकै अब नेपाल सरकारसँग पनि अनुरोध गरेका छौँ, प्रपोजल पनि पेश गरेका छौँ। राष्ट्रिय स्तरमा चाहिँ हस्तकला क्षेत्रमा कार्यरत कलाकार कालीगर संलग्न कति छन् उहाँहरूको चाहिँ अभिलेख डाटा सङ्कलन गर्नु पर्यो भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। सम्भवतः त्यो कार्य नेपाल सरकारले गर्नुहुन्छ होला, हामीलाई सपोर्ट गर्नुहुन्छ, बजेटमा त्यो आउँछ होला। कसरी गर्नुहुन्छ हामीले चाहिँ उहाँहरूलाई चाहिँ घचघचाइरहेका छौँ। जस्तो कोभिडका कारण त नेपालको हस्तकला बिचमा ब्रेक भयो। विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा नेपालको हस्तकलालाई विशेष रुचिपूर्वक लिने गर्छन् होइन? र कस्तो चिजलाई बढी रुचिकर हुँदो रहेछ विदेशीलाई चाहिँ? विदेशमा चाहिँ नेपालको हस्तकलाको बजार कस्तो रहेछ? तपाईँ त थुप्रै देश घुमि पनि सक्नु भएको छ। अवश्य पनि नेपाली हस्तकला भन्ने बित्तिकै हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो कलाकारिता अब 14औं शताब्दीताका हाम्रो अरण्यकोले चाहिँ एसियाभरि चाहिँ हाम्रो आर्ट एन्ड क्राफ्टलाई जसरी चाहिँ फैलाउनु भयो त्यसरी नै हाम्रो विश्व सामु चाहिँ हाम्रो आर्ट एन्ड क्राफ्टको चाहिँ बेग्लै रौनक छ। किनकि अब हाम्रो कम्पिटिटर भनौँ विश्वकै कम्पिटिटर चाइना इन्डिया छन्, उनीहरूले पनि हस्तकलाका सामग्रीहरू बनाउँछन्। तर उहाँहरूले चाहिँ बनाउँदाखेरि मास प्रोडक्सन हुने, एकरूपता हुने र चाहिँ उनीहरूको चाहिँ मेसिन मेड बढी हुने भएकोले गर्दाखेरि कतिपय चाहिँ अब युरोपियन अमेरिकन लगायत चाहिँ धेरै हाम्रा कस्टमरहरू बायर्सहरूले चाहिँ हाम्रो हस्तकला मौलिकतालाई नै खोजिरहेछ। किनकि उनीहरूलाई चाहिँ हाम्रो मौलिक डिजाइनहरू, हाम्रो क्राफ्टप्रति चाहिँ आकर्षण बढी छ। त्यसो भएर चाहिँ अहिलेसम्म पनि नेपाली हस्तकलाका वस्तु विश्व बजारमा चाहिँ एकदमै धेरै माग छ। अत्यधिक माग भएको देश कुन हो? अत्याधिक यो हाम्रो हस्तकलामा पनि 42वटा विधा छ। त्यो विधा अनुसारको माग हुन्छ। अहिलेको अवस्थामा चाहिँ फेल्टजन्य वस्तुको चाहिँ माग एकदम अत्याधिक छ। अहिले निर्यात पनि राम्रो भइरहेको छ त्यो वस्तु। त्यो अन्तर्गत कुन कुन वस्तु? यो फेल्टजन्य वस्तुहरूमा चाहिँ अब ब्यागहरू भयो, अब सोभिनियरहरू, स्लिपरहरू लगायत चाहिँ धेरै चिजहरू बन्छ। ती चिजहरू चाहिँ अब अमेरिकामा राम्रो बजार छ, क्यानाडा, अस्ट्रेलिया, युरोप। भनेपछि धातुजन्य भन्दा धागोजन्य अथवा उनीजन्य वस्तुको अहिले डाटाले त्यो देखाइरहेछ। नेपाल सरकार व्यापार तथा निकासी प्रवर्धन केन्द्र टिपिसीको डाटाले पनि फेल्टजन्य वस्तुको निर्यात बढी देखाइरहेको छ। त्यही भएर यसमा ऊ छ। धातुजन्य वस्तु त्यति डिमान्ड देखिँदैन। अब यसको प्रवर्धन प्रमोटको निम्ति जुन तपाईँको संस्थाले अथवा राज्यले के गरिरहेका छ, राज्यले के गर्नु पर्थ्यो? यस्तो छ, धातुजन्य वस्तुहरूमा चाहिँ यो चाइनामा चाहिँ हाम्रो मूर्ति मेटल क्राफ्टहरू बढी जाने, चाइना, तिब्बत, यो लासातिर त्यो टोटल्ली अहिले चाइनामा चाहिँ यो कोभिड पछि चाहिँ बन्द भएको कारणले गर्दाखेरि
मूर्तिका सोभिनियरहरू पूजाका सामग्रीहरू चाहिँ अलिकति कठिन छ त्यहाँ निर्यात गर्नको लागि। कार्गो सुविधा डबल छ, कस्ट बढी भइरहेको छ। मेला र प्रदर्शनीहरू हुन्थ्यो, एक्जिबिसन हुन्थ्यो, त्यो टोटल्ली बन्द भएको कारणले गर्दाखेरि पनि हाम्रा उद्यमीहरूले चाहिँ उत्पादित वस्तुहरू त्यहीँ ल्याएर प्रत्यक्ष रूपमा बिक्री वितरण गर्ने, साथमा निर्यात पनि गर्न असहज भएको र एकदम निर्यात भइहाल्यो पनि 2-3 गुणा बढी चाहिँ त्यो पैसा तिर्नुपर्ने कार्गो चार्ज। त्यसले गर्दा कस्ट बढी भएको कारणले गर्दाखेरि यो तपाईँले भन्नुभएको मेटल चाहिँ मूर्ति पूजाका सामग्रीहरूको चाहिँ अलिक कम भएको हो कि भन्ने छ। अर्को धातुजन्यमा चाहिँ चाँदीका गरगहनाहरू पनि आउँछन्। यो चाँदीका गरगहनाहरूमा चाहिँ मटेरियल्सहरू यो चाँदीहरू बाहिरबाटै आउँछ, सुन चाँदीहरू हाम्रो यहाँ उत्पादन हुँदैन। यी कच्चा पदार्थहरू सहज रूपमा आपूर्ति पनि नभएको र हामीले यो हाम्रा कलाकार कालीगढहरूले चाहिँ अलि कालो बजारीका रूपमा चाहिँ लिनुपर्ने, खरिद गर्नुपर्ने अवस्था छ। त्यसलाई अब सरकारले चाहिँ अलिकति हाम्रो कलाकार कालीगढहरूलाई चाहिँ कच्चा पदार्थ प्राप्तिको लागि सहज वातावरण खेलिदियो भनेदेखि त्यसमा अलिकति सहज हुन्थ्यो। तपाईँको यही टेलिभिजनबाट पनि मैले नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, अब हाम्रो कलाकार कालीगढहरूलाई चाहिने कच्चा पदार्थहरू चाहिँ सहज रूपमा चाहिँ उपलब्ध गराइदिनु पर्यो। त्यसले चाहिँ आर्थिक रूपमा चाहिँ हाम्रा कलाकार कालीगढहरू पनि सहज सम्पन्न हुने, देशको अर्थतन्त्र पनि मजबुत हुने र हाम्रो कलाकार कालीगढहरू पेसालाई चाहिँ छोडेर अर्कोतिर डाइभर्ट हुनु नपर्ने अवस्था हुन्छ। त्यसो भएर जस्तो अहिले जुन चाहिँ छन् तपाईँहरूको जुन कालीगढ छन् तिनीहरू जुन अलिक फरक किसिमको एउटा फरक कम्युनिटीबाट छन्, अरू कम्युनिटीलाई पनि त्यसमा डाइभर्ट गर्नको निम्ति के गर्न आवश्यक छ? यसको निम्ति पाठ्यक्रमको आवश्यकता होला होइन? अवश्य पनि अहिलेको अवस्थामा चाहिँ ट्याक्कै पहिलाको जस्तो होइन। पहिला चाहिँ यो सीमित यो समुदाय जातिले मात्रै हस्तकला क्षेत्रमा गर्थे भने अहिले हरेक समावेशी अब सबै मान्छेहरू आउँछन्। त्यसमा चाहिँ के हुनु पर्यो भनेदेखि यसमा आउनको लागि त पैसा हुनु पर्यो, आर्थिक रूपमा चाहिँ सहज सम्पन्न हुने किसिमको चाहिँ भयो भनेदेखि नयाँ कलाकार कालीगढहरू पनि आउने भए, नयाँ पुस्ता पनि आउने भयो। र अर्को कुरा चाहिँ आजभन्दा केही समय अगाडि चाहिँ कामप्रति हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक थियो भने आज बिस्तारै बिस्तारै नयाँ जेनेरेसनले चाहिँ काम यसलाई चाहिँ अलिक मर्यादित पनि हुँदै गएको हो कि जस्तो महसुस पनि भइरहेछ। त्यसले गर्दाखेरि अरू समुदायका उद्यमीहरू पनि आएर चाहिँ लगानी गर्ने उहाँहरू पनि गरिरहनु भएको छ र यही पहिलादेखि गरिरहने मान्छेहरूले पनि निरन्तरता पुस्तामा सिप हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण हुँदै जानुपर्छ भन्ने केही झिनो रूपमा भए पनि आएको छ, तर त्यति ठुलो रूपमा चाहिँ आएको छैन। हाम्रो उद्देश्य भनेको चाहिँ यो कला संस्कृति र मौलिकतालाई चाहिँ बचाइराख्नको लागि हाम्रो पेसा र व्यवसायलाई चाहिँ पुस्तामा सिप हस्तान्तरण गर्नुपर्छ र त्यसको लागि चाहिँ के हुनु नेपाल सरकारले पनि त्यो किसिमको प्रोत्साहनका प्याकेजका कार्यक्रमहरू ल्याउनुपर्छ। नयाँ पुस्ताहरू नयाँ जेनेरेसनहरू यसमा चाहिँ आकर्षण गर्नको लागि सहुलियतपूर्णको कर्जाको व्यवस्था गरिदिने, अनि त्यहाँबाट यो कामलाई चाहिँ अलिकति प्रोत्साहन गर्नको लागि मर्यादित बनाउनको लागि चाहिँ अलिकति हेर्ने चस्मा चाहिँ अलिकति फरक भइदिनु पर्यो। अब हामीले चाहिँ पुस्तामा सिप हस्तान्तरण गर्ने नयाँ जेनेरेसन आउनुपर्छ भन्ने, तर यहाँबाट चाहिँ मुनाफा चाहिँ कम भइदियो भने त्यो आउँदैन। त्यसको लागि चाहिँ नेपाल सरकारले उत्पादित वस्तुहरू बजारीकरणको लागि सहयोग गर्ने, प्रोत्साहन गर्ने, सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिदिने, नीतिगत कुराहरू चाहिँ सुधार गर्ने कुरा गर्यो भनेदेखि यसले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा पनि टेवा पुर्याउने भयो र रोजगारी सिर्जना गर्ने भयो। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले भनिरहेको देशको मौलिकतालाई चाहिँ यसलाई जीवन्त राख्दै जाने भयो। त्यो भएर यो महत्त्वपूर्ण कुरा छ, यसमा सरकारको ध्यान जाओस् भन्न चाहन्छु। भनेपछि यसको तपाईँहरू कच्चा पदार्थ छ नि हजुर कहाँबाट ल्याइन्छ? अक्सर गरेर जुन नेपालमा बन्ने जुन धातुजन्य अथवा धागोजन्य अथवा उनीजन्य वस्तुहरू नेपालमै पाइन्छ या बाहिर देशबाट मगाइन्छ?
यस्तो छ, धातु जन्य पदार्थहरू त हाम्रो नेपालमा त उत्पादन हुँदैन, प्रशोधन गर्न सक्ने अवस्था छैन। धेरै कुराहरू सुन चाँदी लगायतका अन्य धातु, व्हाइट मेटल, तामा पित्तल, यी धेरै चिजहरू इन्डियाबाटै आउँछन्। अब अरू फेल जन्यमा उनीका सामग्रीहरू पनि न्युजिल्यान्ड, अस्ट्रेलिया लगायतका देशहरूबाट चाहिँ आउने गरेका छन्। अब एउटा कुरा चाहिँ, अब धातु त हामीले उत्पादन गर्न नसकेला, तर उनी जन्य लगायत चाहिँ अब स्थानीय स्रोत साधनमै प्रयोग गरेर बनाउन सकियो भनेदेखि हाम्रो पैसा चाहिँ देशको पैसा बाहिर र मटेरियलमा खर्च गर्न पर्दैन थियो। मात्रै उदाहरणको लागि अहिले उन चाहिँ धेरै, हाम्रो अहिले फिल्डको चाहिँ सामान धेरै निर्यात हुने भइरहेछ अहिले। तर त्यो फिल्डको कच्चा पदार्थ चाहिँ न्युजिल्यान्ड, अस्ट्रेलिया लगायतका देशहरूबाट चाहिँ हामीले आयात भइरहेछ। त्यसको लागि चाहिँ नेपाल सरकारले भेडा पाल्नको लागि अथवा उन उत्पादनको लागि प्रोत्साहन गरेर यहाँका उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गरिदियो भने, लोन प्रवाह गरिदियो भनेदेखि, प्रोत्साहनको अनेक किसिमको प्रोग्राम हुन सक्छ। त्यो गर्यो भनेदेखि र मटेरियल प्रशोधन र उत्पादनको लागि पनि सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो गर्यो भनेदेखि अब हाम्रो मेन चाहिँ कच्चा पदार्थहरू पनि हाम्रो देशमै उत्पादन हुनु पर्यो। हाम्रो देशकै कच्चा पदार्थहरू प्रयोग गरेर उत्पादन गरियो भने पो अझै धेरै चाहिँ देशलाई फाइदा हुन्छ। कस्ट पनि घट्ने भयो होइन? हजुर। त जस्तो के छ, सहज रूपमा मिल्छ कि मिल्दैन यो कच्चा पदार्थ? कच्चा पदार्थ यो त अहिले मैले भने सुन चाँदीका सामानहरू बनाउने पनि छ। हाम्रो व्यक्तिगत मेरो कम्पनी चाहिँ बाटामा चाहिँ सिल्भर ज्वेलरी तथा अन्य मेटलका सामग्रीहरू बन्छ। त्यसमा चाहिँ हामीले सहज रूपमा चाहिँ कच्चा पदार्थहरू अहिले पाइरहेको छैन। त्यसको लागि मैले अघि नै अनुरोध गरिसकेँ नेपाल सरकार, राज्यले सहज बताबाट हजुर सहज रूपमा उपलब्ध गराउनु पर्यो। अन्य कच्चा पदार्थ आयात गर्दा जुन लाग्ने खर्च छ नि, हजुर, त्यसमा इन्सेन्टिभ दिनु पर्यो सरकारले। त्यो हो। अब त्यो विषयमा भन्दा पनि निर्यातमा चाहिँ इन्सेन्टिभ राज्यले चाहिँ दिइरहेछ। अब त्यसमा चाहिँ आयातमा चाहिँ छैन। आयातमा चाहिँ छैन। आयातमा भन्दा पनि हामीलाई त कच्चा पदार्थ यहीँ उत्पादन गर्नको लागि चाहिँ हामीलाई सहज गरिदिनु पर्यो। भनेपछि तपाईँको भनाइको अर्थ के आयो भने हाम्रो सकभर नेपालकै कच्चा पदार्थ हजुर भयो भने चाहिँ सहज पनि भयो र बाहिर पठाउँदाखेरि सरकारले इन्सेन्टिभ दिन्छ। हजुर, बाहिर पठाउँदाखेरि इन्सेन्टिभ चाहियो हामीलाई। नेपाली उत्पादनलाई गर्दाखेरि राज्यले गरे पनि छ नेपाल सरकारबाट। तर कच्चा पदार्थ उत्पादनको लागि, चाहे ऊन उत्पादनको लागि होस्, यहाँ चाहे यो ढुङ्गाको मूर्तिहरू पनि बनाइन्छ यहाँ, ढुङ्गाको धेरै बजारमा, त्यो उत्खननको लागि पनि एकदम सहज वातावरण छैन। त्यसको लागि वनजन्य पदार्थहरूको लागि त्यसको लागि पनि सहज वातावरण हुनु पर्यो। राज्यले चाहिँ नेपाली हस्तकला क्षेत्रलाई यो कलात्मक वस्तु उत्पादन गर्ने एउटा पेसा र व्यवसाय हो। यसमा लागेका कलाकार कालीगरहरूलाई चाहिँ उनीहरूले बनाउने आवश्यक कच्चा पदार्थहरूको लागि त्यो झन्झटिला नीति नियमहरू बनाइदिनु भएन के। नीति नियमहरू बनाउनु पर्यो, तर झन्झटिलो भनेबाट के बुझ्यो भने नयाँ पुस्तालाई चाहिँ योतर्फ उन्मुख गराउने वातावरण क्रिएट गरिदिनु। हजुर, अब हामीले त भनेका छौँ नयाँ पुस्ता आउनु पर्यो, नयाँ पुस्ता आउनु पर्यो। नयाँ पुस्ता नआयो भने हाम्रो त यो कला संस्कृति मौलिकता त एकदमै यो सिद्धिन्छ। त्यसो भएर चाहिँ नयाँ पुस्तामा पनि यो क्षेत्रमा चाहिँ आकर्षण हुनु पर्यो भनेर त भनिरहेछौँ। आकर्षण हुनलाई त जसरी नै घुमाइ फिराइ कुरा गर्दाखेरि त आर्थिक रूपमा चाहिँ मजबुत हुने किसिमको चाहिँ वातावरण बन्नु पर्यो, मुनाफा बढी हुनु पर्यो। मुनाफा बढी हुनको लागि त राज्यको नि ठुलो हाल। भनेपछि जुन उत्पादन गर्छ स्वदेशमै पनि यसले बजार पाउनु पर्यो, साथसाथै अन्तर्राष्ट्रिय बजार पनि, होइन? हजुर। अब मैले चाहिँ के भन्न रुचाउँछु भने नेपाली हस्तकलाका वस्तुहरू पहिला तपाईँ हामीबाटै सुरु गरौँ। खरिद गर्ने, त्यसको उपभोग गर्ने काम चाहिँ हामीबाटै सुरु गरौँ के।
3 करोड जनताले चाहिँ प्रत्येकले एकवटा मात्रै हस्तकलाका वस्तुहरू चाहिँ उपभोग गरियो भने कति हुन्छ त? चाहे कपडाका चिजहरू होस्, चाहे त्यो सोभिनियर गिफ्टका कुराहरू होस्। अब एउटा कार्यक्रम गर्दाखेरि चाहिँ हस्तकलाकै सामग्रीहरू चाहिँ गिफ्टहरूको रूपमा दिने, टोकन अफ लभको रूपमा दिइयो भने पनि त्यो प्रोत्साहन हुन्छ त्यो उद्यमी व्यवसायीहरूलाई। त्यसको लागि चाहिँ पहल गर्नु पर्यो। विदेशी पाहुनाहरू आउँदाखेरि चाहिँ हाम्रो बुद्धका मूर्तिहरू दिउँ, त्यसले 2-3टा कुराहरू चाहिँ प्रतिनिधित्व गर्ला। बुद्ध नेपालमा जन्मिएको, बुद्ध भगवानप्रतिको यत्रो श्रद्धाको कुराहरू आउला। अर्को कुरा नेपाली हस्तकला कलाकार कालीगढहरूले उत्पादन गरेका वस्तुहरू, त्यसले धेरै कुराहरू चाहिँ सँगसँगै लान्छ। र अर्को कुरा नयाँ पुस्तामा यसको चाहिँ आकर्षण बढाउनको लागि अब उनीहरूले उत्पादन गरेका सामग्रीहरू आन्तरिक बजारमा र बाह्य बजारमा प्रमोसनका कार्यक्रमहरू गर्नको लागि राज्यले चाहिँ सपोर्ट गर्नु पर्यो। सहुलियतपूर्ण कर्जा उपलब्ध गराइदिनु पर्यो। त्यसको लागि चाहिँ झन्झटिलो वातावरण गरिदिनु भएन। र अर्को कुरा चाहिँ यो हाम्रो हस्तकला क्षेत्रलाई चाहिँ यो पाठ्यक्रममै विकास गर्नु पर्यो, ताकि नयाँ पुस्ताले त्यो पढ्ने, हेर्ने, बुझ्ने कुराहरू चाहिँ बुझ्न सकोस् र आकर्षण त्यसरी बढ्छ। अहिले मुखले मात्रै भन्ने, हिजोको दिनमा मेरो हजुरबाले गरेको कामलाई निरन्तरता गर्दै आइएछ भने धेरै अब अहिलेका कालीगढ कलाकारहरूले त्यसरी नै आइरहनु भएको छ, उद्यमी व्यवसायीहरूले। अब त्यो किसिमले होइन, नयाँ मान्छे, नयाँ जेनेरेसनहरू, नयाँ समुदायका साथीहरू पनि आउनको लागि त पाठ्यक्रम विकास गर्नु पर्यो। त्यसले गर्दाखेरि नेपाली मात्रै नभएर त्यो विश्व बजारमा पनि हाम्रो एउटा लिपिबद्ध होस् भन्ने। नयाँ जेनेरेसनलाई यो क्षेत्रमा रुचि जगाउनको निम्ति तपाईँको सङ्घले केही काम गरिरहेको छ? हामीले अवश्य पनि यो कामहरू गरिरहेको छौँ। हाम्रो नेपाल हस्तकला कालीगढ सङ्घले नयाँ पुस्तामा चाहिँ यो किसिमको अभिरुचि बढाउने र यही पेसाबाट मुनाफा पनि हुन सक्छ, आर्थिक रूपमा जीवन स्तर पनि सम्पन्न गर्न सकिन्छ भनेर हामीले विभिन्न वर्कसपहरू, कार्यक्रमहरू गरिरहेका छौँ। र इन्फर्मल कलाकार कालीगढहरूलाई चाहिँ जो मान्छे चाहिँ कुनै एउटा उद्योगबाट, एउटा साउबाट, पसलेबाट चाहिँ अर्डर लिएर आएर घरमा लिएर आएर चाहिँ त्यो हस्तकलाका सामग्री बनाउने प्रचलन धेरै छ। अब उनीहरूलाई चाहिँ कम्तीमा राज्यको एउटा निकायमा आइदिनुहोस्, एउटा प्यान नम्बर मात्रै भएर पनि लिइदिनुहोस्, दर्ता गर्नुहोस्। त्यसपछि चाहिँ राज्यले चाहिँ तपाईँलाई दिने सेवा सुविधा तपाईँले पनि उपभोग गर्न सक्नुहुन्छ र तपाईँले पनि राज्यलाई, नेपाली नागरिक भइसकेपछि तपाईँले पनि राज्यलाई गर्नुपर्ने दायित्व वहन गर्न सक्नुहुन्छ। त्यसो भएपछि तपाईँले मनज्ञ रूपमा फाइदा पनि लिन सक्नुहुन्छ भनेर लागिया छ। त्यो एक हदसम्म सफल भइरहेछौँ। हाम्रो कलाकार कालीगढहरूलाई चाहिँ एउटा उसमा हामीले चाहिँ एकदम सहज वातावरणका साथ उद्यमी कलाकार कालीगढहरूलाई चाहिँ उद्यमीमा चाहिँ परिणत गराउने हाम्रो मेन नेपाल हस्तकला कालीगढ सङ्घको उद्देश्य हो। करिब हामी अन्ततिर पनि आइसक्यौँ। जस्तो यो ग्रामीण क्षेत्रसम्म स्थानीय स्तर र स्थानीय सरकारले पनि छ नि, यसलाई समेट्नको निम्ति कस्तो किसिमको पहल गर्नु जरुरी छ? एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभयो। अब अहिलेको अवस्थामा स्थानीय सरकार नै अब मजबुत छ। अब स्थानीय स्रोत र साधन प्रयोग गर्ने भएकोले गर्दाखेरि यसमा हाम्रो स्थानीय सरकारको भूमिका ठुलो हुन्छ। हाम्रो 42वटा विधामा हुनसक्छ कुनै गाउँपालिकामा बाँस बेतहरूको सम्भावना बढी होला, कुनैमा ऊनहरू होला, कुनैमा के होला, कुनैमा चाहिँ काठको होला, कुनैमा ढुङ्गाको हो। त्यो क्षेत्रमा चाहिँ त्यहाँको स्थानीय सरकारले चाहिँ के गरिदिनु पर्यो भने त्यहाँको सम्भावना बोकेको कच्चा पदार्थहरू छन् भने हामीले त्यही किसिमको तालिमहरू दिने, त्यहाँको बेरोजगार युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ हामीले तालिम दिन्छौँ र त्यही किसिमको चाहिँ उत्पादित वस्तुहरूलाई चाहिँ त्यहीँको
स्थानीय सरकारले पनि बजारीकरणको लागि सहयोग गर्ने र उनीहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जाको प्रभाव गरिदिने, त्यसले गर्यो भनेदेखि त्यहाँका बेरोजगार युवाहरूले पनि रोजगारी पनि पाउने भए र अर्को कुरो त्यहीँको स्थानीय स्रोतको प्रयोग गरेर त्यही पालिका स्थानीय सरकार पनि आर्थिक रूपमा चाहिँ सम्पन्न बन्ने भयो र अर्को कुरो त्यहाँ उत्पादित हस्तकलाका वस्तुहरू त्यहाँको कार्यक्रमहरूमा प्रदर्शनीहरू गरिदिने एउटा कोसेली घरको जस्तो चाहिँ एउटा बेग्लै सेलहरू चाहिँ तयार गरिदिनु पर्यो। त्यसले गर्दाखेरि त्यहाँको स्थानीय स्रोत साधनको पनि प्रयोग हुने भयो, त्यहीँको युवाहरूले चाहिँ रोजगारी पाउने भए, त्यहाँको वस्तुहरू चाहिँ फेरि त्यहाँ प्रदर्शनीमा राखेपछि त्यहाँका पालिकाका जनताहरूले पनि खरिद बिक्री गर्न पाउने भए, त्यसले गर्दाखेरि दोहोरो फाइदा हुन्छ। त्यसले गर्दाखेरि अहिलेको अब अवस्थामा चाहिँ स्थानीय सरकारले पनि हस्तकलाका सामग्रीहरू, हस्तकलाका वस्तुहरू प्रमोसन गर्न, प्रवर्धन गर्न, विकास गर्नको लागि ठुलो रोल खेल्नुपर्छ भन्ने लाग्छ। यो खेल्दै गर्दाखेरि नेपाल सरकारको व्यापार घाटाले पनि अलिकति राहत महसुस गर्छ। हाम्रा बेरोजगार युवाहरू भनिया छ। अब यो विषयमा अलिकति कुरा गर्न मन लाग्यो। एक किसिमका मान्छेहरू चाहिँ उद्योग धन्दामा चाहिँ दक्ष जनशक्तिको अभावले चाहिँ पाएको अर्डरहरू माग अनुसारको डिमान्डहरू सप्लाई गर्न सकिरहेको छैन भने हाम्रा युवाहरू चाहिँ बेरोजगार, रोजगारी नभएको कारणले गर्दाखेरि अन्य देशहरूमा चाहिँ भङ्तारिनु पर्ने अवस्था छ। यहाँ दुईटै सम्भावना छ। हामीसँग रोजगार दक्ष युवाहरू पनि हुनुहुन्छ, उनीहरूलाई दक्ष बनाउनु पर्यो। अनि उद्योग धन्दामा चाहिँ हामीलाई चाहिँ दक्ष जनशक्ति अभावले गर्दाखेरि हामीले चाहिँ डिमान्ड चाहिँ सप्लाई गर्न सक्ने अवस्था छैन। त्यसको लागि चाहिँ दुईटाको तालमेल मात्रै गरिदियो भनेदेखि अरू केही गर्नै पर्दैन। यहाँनिर एकदमै सहज रूपमा चाहिँ हामीले चाहिँ राज्यको चाहिँ भूमिका अलिकति अभिभावकत्व चाहिँ अलि मजबुत देखियो भने भयो भनेदेखि बेरोजगारी समस्या पनि हल हुन्छ र हामीले रोजगारी सिर्जना यहीँ गर्न सक्छौँ र उद्यमी व्यवसायीले चाहिँ नपाएको चाहिँ दक्ष जनशक्ति पनि यहीँ उत्पादन गरेर उनीहरूले रोजगारी पनि दिन सक्छौँ। र अर्को कुरो चाहिँ हाम्रो उद्योग धन्दामा धेरैभन्दा सुन चाँदी व्यवसायमा चाहिँ धेरैभन्दा धेरै चाहिँ हाम्रा बाहिरी देशकै कालीगढहरू यहाँ छन्। अब त्यसको लागि चाहिँ नेपाल सरकारले पनि चासो दिनुपर्छ होइन। हाम्रो अब सङ्घ संस्थाहरू जस्तोले पनि तालिमहरू दिएर दक्ष जनशक्ति उत्पादन गरेर सुनको काम गर्ने, चाँदीको काम गर्ने चाहिँ विदेशी भन्दा पनि हाम्रै देशका नेपालीहरूलाई ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँलाई पनि अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद छ। हस्, थ्याङ्क यू। दर्शकबिन हामी कुरा गर्दैथ्यौँ नेपाल हस्तकला कालीगढ सङ्घका अध्यक्ष हरिश सेन्चुरीसँग। हस् त, भोलि अर्को विषय प्रसङ्ग साथ यहाँ माझ बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।